नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, नयाँ समीकरण बन्नुमा डाक्टर शेखर कोइरालाको भूमिका छ। यो कुरा नेपाली कङ्ग्रेसभित्रकै नेताहरू जोडतोडले बोलिरहेका छन्। जब नेपाली कङ्ग्रेस माओवादीसँग मिलेर हिँडिराखेको थियो, डाक्टर शेखर कोइरालाले एमालेसँग मिलेर सरकारमा पनि स्थायित्व दिनुपर्छ, स्थिर सरकार निर्माण गर्नुपर्छ भनेर बोल्दै हिँडेका थिए। उनले सार्वजनिक मञ्चहरूमा यसरी बोल्दै हिँडेर अब नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा एउटा त्यस्तो खालको वातावरण निर्माण गर्नुपर्छ जसले स्थिरता देओस् भनेर भनेका थिए। तर जब नेपाली कङ्ग्रेस र नेकपा एमाले मिले, तब तिनै डाक्टर शेखर कोइराला खुसुक्क पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न पुगे, जसले नेपाली कङ्ग्रेसभित्र नेकपा एमालेभित्र तरङ्ग ल्याइदिएको छ। कतै डाक्टर शेखर कोइरालालाई प्रचण्डले प्रयोग गरेर अहिले बन्दै गरेको समीकरणमा समस्या पैदा गर्न खोजेका त होइनन् भन्ने शङ्का यहीँबाट प्रारम्भ भएको छ। पुष्पकमल दाहाल प्रचण्डको सरकार र उनको पार्टी दुवै सङ्कटमा परिसकेको छ। सरकार त सङ्कटमै छ, 28 गते विश्वासको मत लिने भनेर मिति पनि निर्धारण भइसकेको छ। त्यस्तो बेलामा प्रधानमन्त्रीले खुसुक्क डाक्टर शेखर कोइरालालाई भेटेर के मन्त्रणा गरे होलान्, यो ठुलो प्रश्न बनेको छ। यसकारण पनि प्रचण्डको भेटमा डाक्टर शेखर कोइराला जोडिनुलाई शङ्कास्पद ढङ्गबाट हेरिएको छ कि उनले यसरी फकाए कि राजीनामा दिन भनेर गएका रासोपाका मन्त्रीहरू नै फिर्ता भए, उनीहरूले राजीनामा दिएनन्, बरु अलि दिन कुर्छौँ भने। अर्थात् प्रचण्डसँग त्यस्तो मन्त्रणा गर्ने शक्ति अझै बाँकी छ, उनले राजीनामा पत्र बोकेर गएका रासोपाका मन्त्रीहरूलाई पनि फर्काइदिए। अनि अहिले नेपाली कङ्ग्रेसका डाक्टर शेखर कोइरालालाई भेटेर पनि उनले मन्त्रणा गरेका छन्। एमालेसँग मिलेर सरकार निर्माणको बाटोमा अघि बढेको पदाधिकारीले एमालेसँग गरेको सहमतिलाई अनुमोदन गरेको र अब कार्यान्वयनको चरणमा जाने भनेर हिँड्दै गरेको बेलामा, अनि कुनै बखत एमालेसँग मिलेर सरकारलाई स्थिरता दिनुपर्छ भनेर आफै भन्दै हिँडेका डाक्टर शेखर कोइरालाले प्रचण्डलाई भेटेर के भन्न खोजेका हुन्, वा यस्तो बेलामा भेटेर उनले के सन्देश दिन खोजेका हुन्, यो बुझिएको छैन। यो कुरा बाहिरका मानिसले नबुझेका मात्र होइनन्, यो कुरा कङ्ग्रेसभित्रकै मानिसहरूले पनि बुझेका छैनन्। यस्तो अपरिपक्व काम डाक्टर शेखर कोइरालाले किन गरे होलान्, उनीहरू प्रश्न गरिराखेका छन्। र यदि प्रचण्डलाई भेटेर लाभ हुने भए यस्तो काम अरूले किन गरेनन् र डाक्टर शेखरले नै किन गरे, किन उनी अल्टर भइराखेका छन्, यो आज ठुलो प्रश्न बनेको छ। तर प्रचण्डलाई भेटेपछि डाक्टर शेखर कोइराला 76 होइन 3 पनि सरकार निर्माण हुन सक्छ भनेर सार्वजनिक मञ्चबाटै बोल्दै हिँडेका छन्। मैले त 8-9 महिना पहिलेदेखि नै एउटा कुरा भनिरहेको थिएँ, यो यसरी हरेक दिन तपाईँको अस्थिर सरकार, 1.5 वर्षमा तपाईँको अब त 4 हुन थालिसक्यो। नेपाली कङ्ग्रेस र माओवादी मिलेर तपाईँहरूले कतिले, हामी सबैले भोट हाल्यौँ होला माओवादीलाई, होइन तपाईँहरूले हाल्नुभयो होला नि त, किनभने हामीहरू सँगै थियौँ। तर निर्वाचनपछि तपाईँको माओवादीले एमालेलाई लिएर सरकार बनायो, त्यसपछि उहाँहरूको बिचमा के मिलेन, के भयो, कसो भयो थाहा छैन, फेरि नेपाली कङ्ग्रेससित आए, त्यसपछि फेरि तपाईँको नेपाली कङ्ग्रेसलाई पनि छोड्नुभयो उहाँहरूले, फेरि एमालेसित मिल्नुभयो। यो अस्थिरतालाई कबसम्म हामीहरूले बोकिरहने भन्ने मलाई लाग्यो। धेरै पहिले 7-8 महिनादेखि नै मलाई लागिरहेको थियो, म बोली पनि रहेको थिएँ, भनिरहेको थिएँ। त्यस कारण संविधानमा हामीहरूले मिनिमम
के सुधार गर्न सक्छौँ, किनभने संविधान त डकुमेन्ट एकदम ठुलो छ, यसमा सुधार गर्नुपर्ने पनि धेरै होला, तर ती धेरै कुरामा हामीले छेडखानी गर्न थाल्यौँ भने संविधान सुधार पनि हुँदैन। तर कम्तीमा पनि निर्वाचन प्रणालीमा हामीले सुधार गरेर जान सक्यौँ भने केही न केही जनताले चाहेको कुरा हुन्छ कि भन्ने मलाई लाग्यो। जहाँ पनि म एउटै प्रश्न हुन्थ्यो, यो समानुपातिक हटाइदिनुहोस्, समानुपातिक हटाउनुहोस् भनेर, अरू पनि थियो तर मेन चाहिँ नै मैले समानुपातिकलाई लिएँ। तर समानुपातिक हटाउँदाखेरि संविधानको जुन मर्म छ त्यो मर्मलाई मर्न पनि दिनु भएन हामीले। समावेशी समानुपातिकताको जुन हामीहरूको मर्म छ संविधानको, त्यसलाई मर्न दिनु हुँदैन भनिकन हामीहरूले मैले चाहिँ नि महिला र दलितलाई, महिलाको 33% र दलितको 14-15 कति छ होइन 14% सिट रिजर्भ गरिदिने र महिलाहरूको बिचमा प्रतिस्पर्धा गर्ने, दलितहरूको बिचमा प्रतिस्पर्धा गर्ने, त्यसरी हामीहरू गयौँ भने तपाईँहरूले जुन सोच्नु भएको छ, कहिले नेपाली कङ्ग्रेसले जित्ला, कहिले अर्को पार्टीले जित्ला, हामीहरूले राम्रो काम गर्यौँ भने 10 वर्ष जितौँला, 15 वर्ष जितौँला, त यो कुरालाई हामीहरू अगाडि बढाउँ भन्ने मलाई लाग्यो। र मैले यो कुरा धेरै उस पहिलेदेखि नै बोलिराखेको थिएँ, मान्छेले खिसी ट्याउरी पनि गर्थे मलाई यो हुन्छ र यो तपाईँ भन्दै हुनुहुन्छ। 76-2 सरकार भनेको मिलिजुली सरकार हो, त्यो मिलिजुली सरकार जसको जोसँग मिलेर पनि हुनसक्छ। अहिलेकै सहकार्य अघि बढेको खण्डमा एमाले र कङ्ग्रेसको बिचमा सहकार्य र त्यसैले सरकार निर्माण गर्नेछ। सहमति अनुसार पहिला केपी ओली प्रधानमन्त्री हुनेछन्, त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनेछन् कङ्ग्रेसको तर्फबाट। यो सहमति हो, जबकि यो सहमति पत्र सार्वजनिक गरिएको छैन। 13 नेताहरूले बोल्दै आएको कुरालाई ध्यान दिने हो भने यो सहमति हो। यही सहमति थाहा हुँदाहुँदै डाक्टर शेखर कोइरालाले प्रचण्डलाई भेटेर 76-3 पनि सरकार निर्माण हुनसक्छ त्यो बाटो पनि खुल्ला छ भन्नुको मतलब अर्थ के हो? 76-3 अर्थात् संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस र त्यसको संसदीय दलको नेता शेरबहादुर देउवा प्रधानमन्त्री हुने ढोका खुल्ला हुने कुरा हो। यो कुराले अरू केही गर्दैन, यो कुराले एमालेलाई झस्काइदिन्छ, यो कुराले एमाले वृत्तमा भुइँचालो ल्याइदिन्छ। र यस्तो काम डाक्टर शेखर कोइरालाले किन गरे? बनी बनाऊ खेललाई उनले किन यसलाई धुलिसात पार्ने कोसिस गरे त? यो प्रश्न छ। हुनसक्छ डाक्टर शेखर कोइरालाको यो भेटको पछाडि अर्को कुनै सदिच्छा लुकेको होस्, तर उनले जति बेला भेटे त्यो राजनीतिक रूपमा त्यति परिपक्व निर्णय होइन भनेर सबैले भन्दै आएका कुरा छन्। कङ्ग्रेसभित्रकै नेताहरूले पनि यो कुरा बोलेका छन्। जसरी डाक्टर शेखरले भोटे, यो भेटले एमाले र कङ्ग्रेसको बिचमा तिक्तता ल्याउने, शङ्का पैदा गरिदिने र यो शङ्का पैदा गरिदिएर अरूलाई होइन प्रचण्डलाई लाभ पुर्याउने यस्तो काम किन गरे भनेर कङ्ग्रेसकै सांसदहरूले डाक्टर शेखर कोइरालालाई प्रश्न गरेका छन्। अहिले नेपालको राजनीति बडा रमाइलो ढङ्गले तलमाथि भइरहेको कुरा हामीले देखिरहेका छौँ। नयाँ परिस्थिति सिर्जना भएको छ, यो नयाँ परिस्थिति सिर्जना भएर नयाँ गठबन्धन बन्ने सरकारले स्वाभाविक रूपमा नेपालमा देखिएका समस्याहरूको समाधान गर्दै त्यसलाई अग्रगतिमा लैजान्छ भन्ने पूर्ण विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र माननीय सदस्यज्यूहरूले दौरा सुरुवाल तयारी पारेको छ भने चाहिँ यो लगभग लाग्छ सबैजनासँग दौरा सुरुवाल त रेडी नै छ, त्यसमा चाहिँ शङ्कै भएन। त्यसमा चाहिँ अब अहिले कुम जोडेर हिँडेका साथीहरू ओल्लो बेन्च पल्लो बेन्च हुँदाखेरि अहिले नै आतिहाल्नु पर्ने अवस्था पनि मलाई लाग्दैन। त्यसकारण संयमतापूर्वक संवैधानिक प्रक्रियाको कुरा उठेको छ, त्यसलाई पनि हामीले नजरअन्दाज गर्न सकिँदैन। तर हामी इमान्दारपूर्वक यो देशलाई कसरी चाहिँ निकास दिने भन्ने विषय चाहिँ उठान यहाँ भइरहेको छ, हुनु पनि पर्दछ भन्ने मलाई लाग्छ। त्यसैले यो विषयलाई चाहिँ गम्भीरतापूर्वक सरकारले लिनुपर्छ भन्ने म चाहिँ कुरा राख्न चाहन्छु। सम्मान सभामुख महोदय, खास गरी यो सदनमा हामीले सांसदहरूले कुरा धेरैपल्ट उठाइरहेका छौँ, सरकारले कति सम्बोधन गर्यो गरेन त्यो आफ्नै ठाउँमा छ, तर पनि थुप्रै समस्याहरू चाहिँ के अरे थोप्रिएको अवस्था छ। बर्सातको समयको कारण थुप्रै चाहिँ योजनाहरू चाहिँ समाप्त भएर गइरहेको अवस्था छ।
अहिले मोरङको सबै क्षेत्रमा चाहिँ यो बाढी पहिरोको कारण सिँचाइहरू अस्त व्यस्त भएको अवस्था छ, सिँचाइको मुहान बगाएको अवस्था छ, किसानको घरमा पानी जाँदै खेतमा पानी गइरहेको अवस्था छैन। त्यसकारण अहिले यो सिँचाइको मुहानहरू मर्मत सम्भार गर्ने त्यसको व्यवस्थापन गर्नको निमित्त चाँडोभन्दा चाँडो चाहिँ कार्यक्रमहरू लिएर जानुपर्ने अवस्थातर्फ पनि म सम्मान सभा मार्फत सम्बन्धित मन्त्रालयको म ध्यान आकर्षण गर्न चाहन्छु कि लेटाङ नगरपालिका, केराबारी गाउँपालिका, मेघलाजुङ गाउँपालिका, नगर उर्लाबारी नगरपालिका क्षेत्रमा रहेका सबै सिँचाइको मुहानहरू चाहिँ अहिले बाढीले अस्त व्यस्त बनाइसकेको अवस्था पनि म जानकारी गराउन चाहन्छु। त्यसरी नै यो सुकुम्बासीको समस्या हामीले समाधान गर्ने कोसिसै गरेनौँ, यो कारणले गर्दाखेरि थुप्रै युवा साथीहरू पलायन भएको कुरा चाहिँ हामीले देख्यौँ। र मैले युवा साथीहरूलाई विदेश किन त भन्दाखेरि बाबा यो सुकुम्बासी चाहिँ को लागि चाहिँ लालपुर जति त यसो धितो बन्द राखेर पनि सानोतिनो व्यापार व्यवसाय गरेर हामी बस्थ्यौँ, तर दशकौँ कुर्दा पनि यो समस्या समाधान हुन सकेन, त्यसकारण विदेश जान बाध्य भयौँ दाई भनेर चाहिँ के अरे एउटा चिन्ता व्यक्त गरेको कुरा पनि म राख्न चाहन्छु। र त्यसकारण सुकुम्बासी समस्या समाधान गर्नेतर्फ हामीले ध्यान दिएको अवस्था देखिँदैन। हामीले सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाएर सधैँ हरेक निर्वाचनमा सुकुम्बासी समस्या समाधान गर्छौँ भनेर सबै राजनीतिक दलहरू भनेका छौँ। यो विषयलाई अत्यन्त गम्भीरतापूर्वक चाहिँ यो सदनले लिनुपर्छ भन्ने मलाई लाग्छ। र विगत चाहिँ 57-58 सालको चाहिँ सरकार तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले यो भूमिमाथिको दोहोरो स्वामित्व सदाको लागि अन्त्य गर्ने कुरो ऐन बनाएको अवस्था थियो, त्यस्तै यो सुकुम्बासी समस्या समाधान चाहिँ एकैपटक देशभरिको सुकुम्बासीलाई चाहिँ एउटा लाल पूजा वितरण गरेर जग्गा धनीको मालिक बनाएर चाहिँ सुकुम्बासी समस्या समाधान गर्न सक्यौँ भने निश्चय नै नेपाली जनताहरू खुसी पनि हुनेछन्, देशले एउटा अग्रगतिमा अगाडि बढ्न सक्ने परिस्थिति निर्माण हुन सक्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। एमाले र कङ्ग्रेसको बिचमा एउटा त्यस्तो पृष्ठभूमि तयार पार्ने जसले गर्दा समीकरण भत्कियोस् र विश्वासको मत लिने बेलासम्म सब भत्ताभुङ्ग होस् भन्ने आज पनि प्रचण्डको मनमा छ र उनी त्यही चाहिरहेका छन्। कतिपय मानिसहरू प्रचण्ड शक्ति केन्द्रहरू धाउन थालेको खबरहरू बोकेर हिँडिरहेका छन्। यो कुरा कति सत्य हो कति असत्य हो समयले बताउँदै जाला, तर सबैले बुझेको कुरा र यति बुझ्नको लागि निकै ठुलो विश्लेषक या निकै ठुलो विद्वान या निकै ठुलो सूचनाको सहायता लिइराख्नु पर्दैन। डुब्दै गरेको आफ्नो सरकारलाई जो कोहीले पनि जोगाउन खोज्छ, जुन काम अहिले प्रचण्ड गरिराखेका छन् त्यसै कारण उनले रासोपालाई रोकेर राखेका छन् र उनी 28 गतेसम्म रात रहे अग्राख पलाउँछ भन्ने उखानलाई चरितार्थ गर्ने कोसिस गरिराखेका छन्। होला यो सम्भव, यो सम्भव नहोला पनि, तर 28 गतेसम्म के हो भन्ने स्थिति उनले डाक्टर शेखर कोइरालालाई भेटेर बनाइदिएका छन्। जबकि नेपाली कङ्ग्रेसभित्र डाक्टर शेखर कोइरालाको त्यत्रो ठुलो वर्चस्व रहेछ यो कुरा देखियो, एमालेसँगको सहमति अनुमोदन भएकै कुराले पनि यो कुरा प्रकट भएको छ, प्रष्ट भएको छ। तर जब प्रचण्डले डाक्टर शेखरलाई भेटे यसले एउटा शङ्काको वातावरण चाहिँ बनाइदिएको छ। यही शङ्का अरूलाई होइन चित्रबहादुर केसीलाई पनि लागेको छ। यो सरकारलाई स्थिरता दिने कुरा हो कि भुटानी शरणार्थी काण्ड र गिरीबन्धु टी स्टेटको काण्ड दुईटा साटास फेर गर्ने काण्ड हो वा यो सहमति हो, उनले शङ्का गरेका छन्। आसामको सिलङबाट 130 किलोमिटर टाढा पर्ने नेपालीहरू कोइला खानीमा काम गर्ने 4 नेपालीहरूलाई मारिएको छ, त्यसकारणले अब तिनको खोजी नीति बन्ने सरकारले गर्ने हो कि यसैले गर्ने हो, सभामुख ज्यू मार्फत मैले सरकारको ध्यान आकर्षण गर्न खोजेँ। मैले अहिले यहाँ देखेँ दोहोरी के देखेँ भनेर भन्दाखेरि कोही यहाँ नयाँ भर्खरै आएका जस्ता, कोही चाहिँ पुराना, र कतिपयले सत्तामा बस्दाखेरि असाध्य नेपालमा सुशासन दिएको, भ्रष्टाचार उन्मूलन गरेको, देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा गरेको, त्यस्तो गरेको नगरेको त नेपाली जनतालाई थाहा छ नि। त्यसकारणले अहिले यो जुन यहाँ पनि कुरा आयो, यदि भ्रष्टाचारलाई चाहिँ छामछुम पार्नलाई भुटानी शरणार्थीको काण्डमा र गिरिबन्धु टी स्टेटको काण्डमा चाहिँ त्यही काण्डमा ठुला दुईटा पार्टीको सम्झौता हो भने
यो नेपाली जनतालाई मान्ने हुन्न। त्यसकारणले यहाँ कसैले यहाँ रोहटमबाट आफ्नो सफाई दिए पनि नेपाली जनताले भोगिरहेका छन्, देखिरहेका छन्। त्यस कारणले को चोहो छ, भ्रष्टाचारबाट कुन पार्टी मुक्त छ? त्यस कारणले यसभन्दा पहिलेको जुन गठबन्धन थियो त्यो गठबन्धन बन्नुको पछाडि के थियो? हामी त 74 तपाईँ चाहिँ वामपन्थीहरू त एकै ठाउँ भएको थियौँ नि। त्यो वामपन्थीहरू त्यो चाहिँ सरकार भत्काउनुको औचित्य के थियो? त्यो भत्काएकोमा सर्वोच्च अदालतले बेठिक भयो भनेपछि, एकचोटि भनेपछि फेरि अर्कोचोटि चाहिँ भत्काएको होइन? अनि त्यसको सफाई दिने बेला चाहिँ एमाले बचाउनको लागि भन्ने कुरा आएन? त्यसकारणले सबैको हविगत देखिएछ। संसदभित्रका राजनीतिक पार्टीहरू, साना ठुला, नयाँ पुराना, सबैलाई चाहिँ नेपाली जनताले देखेका छन्, जानेका छन्, बुझेका छन्। आफ्नो भ्रष्टाचारलाई तपाईँ चाहिँ जोगाउनुको लागि यो खेल भएको हो भने यो राम्रो कुरा होइन। मैले एक वर्ष पहिले भनेको थिएँ, तपाईँहरू संसदीय व्यवस्था मान्नुहुन्छ तर सबभन्दा ठुलो पार्टीले चाहिँ सरकारहरू नेतृत्व गर्नु पर्दैन थियो। किन यस बेला आएर तपाईँहरूले बल्ल निन्द्रा खुल्यो कि त्यो पनि सबभन्दा ठुलाले होइन, बिचको माइलो पार्टीले गर्दैछ? यसमा पनि दालमा काला है, भोलिका दिनमा नेपाली जनताले बुझ्दै जानेछन्। जब कङ्ग्रेसभित्र रहनबाट नै शङ्का गर्ने वातावरण निर्माण हुन्छ भने अरूले प्रश्न गर्नु स्वाभाविक नै हो। तर एमाले पुलकित छ, कङ्ग्रेसको संस्थापन पक्ष पनि पुलकित छ। कयौँ सांसदहरू मन्त्री हुनको लागि भनेर दौडधुप गरिरहेका छन्, कसको नेतृत्वमा सरकारमा पठाउने भनेर शेरबहादुर देउवा तनावमा रहेका छन्, मन्त्रीहरू कसरी छान्ने केपी ओली तनावमा रहेका छन्। यो आजको नेपालको यथार्थ हो। बाढीले डुबान बनाएको छ, पहिरोले आक्रान्त बनाएको छ, मानिसहरूले ज्यान गुमाएका छन्, घरबार विहीन भएका छन्। यो मानिसको तनावको आम मानिसको यो तनावमा ठुला नेताहरूलाई खास चिन्ता लागेको छैन। हद से हद भए उनीहरूले एउटा वक्तव्य निकालेका छन् र ती वक्तव्यले ती छाना उडेका मानिसहरू, खाना नपाएका मानिसहरू र नाना नपाएका मानिसहरूलाई त्यसले केही राहत दिनेवाला छैन। केवल शब्दको एउटा गुच्छा मात्रै उनीहरूलाई प्राप्त हुनेछ, जसले यो बर्खालाई ढाक्न सक्दैन। तर उनीहरूलाई चाहिएको उद्धार हो, उनीहरूलाई चाहिएको राहत हो र उनीहरूलाई चाहिएको बसोबास हो, जुन कुरा प्राप्त हुन सकिरहेको छैन। उनीहरू अहिले पनि त्यही ध्यानमा छन्, त्यो कुर्सीमा बस्ने कसरी? उनीहरू अहिले पनि त्यही ध्यानमा छन्, म त्यो कुर्सीमा बसेपछि चकाचौँध हुन्छ भनेर। धेरै पटक यस्तो कोसिस गरिसकेका बुढा नेताहरू पनि अहिले पनि त्यही दाबी गरिरहेका छन्, म बस्न नपाएको कारणले, हामी नभएको कारणले, केही पनि नभएको, उनीहरूको कुरा यति मात्रै रहेको छ। तर वास्तविकता त्योभन्दा निकै पर छ। उनीहरूले धेरै पटक प्रयास गरे, कोसिस गरे र असफल भए, तर पनि अझै एकचोटि कोसिस गर्छु भनि नै राखेका छन्। र त्यसो भनिरहेका नेता, उनका कार्यकर्ता, उनका समर्थकहरू हामी आएपछि हुन्छ भनिरहेका छन्। त्यसैले त नेकपा एमालेका नेताहरू जोडतोडले प्रचण्डलाई भनिरहेका छन्, बाटो खुल्ला गरिदिनुहोस्, अब जिद्दी गर्नुको अर्थ छैन, दुई दिन बढी प्रधानमन्त्री भएर तपाईँले केही पनि गर्न सक्नुहुन्न भनेर। यी आग्रह हुन् कि धम्की हुन् कि चुनौती हुन् बुझ्न कठिन छ। त भाषा अनुरोधको छ तर शब्द चुनौतीको छ। आज यो संसदमा मान्य सदस्यहरूको बस्ने सिट परिवर्तन भएको छ, मुलुकको राजनीतिक अवस्था बदलिएको छ। दुईवटा प्रमुख राजनीतिक दल, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेसको बिचमा केही दिन अगाडि गएको सोमबार केही ऐतिहासिक सहमति भएको छ। सबभन्दा पहिले त म हाम्रो पार्टीको तर्फबाट आज बिहान मात्रै भएको संसदीय दलको बैठकले हाम्रो पार्टीका अध्यक्ष, संसदीय दलका नेता माननीय केपी शर्मा ओली, साथै नेपाली कङ्ग्रेसका सभापति, संसदीय दलका नेता माननीय शेरबहादुर देउवाजीको बिचमा गएको सोमबार भएको राजनीतिक सहमतिप्रति हाम्रो संसदीय दलले समर्थन गरेको र त्यसको स्वागत गरेका यो गरिमामय संसदलाई निवेदन गर्न चाहन्छु। सभामुख महोदय,
यो मुलुकमा यस्ता केही ऐतिहासिक क्षण बेला बखत आउने गएका छन्, यसलाई कतिपयले असामान्य भनेका छन् र कतिपयले परिस्थितिको आवश्यकताको रूपमा पनि व्याख्या गरेका छन्। सामान्यतया संसदीय व्यवस्था भएका मुलुकमा दुईटा प्रमुख राजनीतिक दलहरूको बिचमा सत्ता साझेदारी त्यति स्वाभाविक मानिँदैन र यो पटक पटक गर्ने विषय पनि होइन। तर हाम्रै देशको विगतको इतिहास हेर्ने हो भने हामीले देश सङ्कटमा परेको बेला यस्ता केही निर्णय ऐतिहासिक ढङ्गले गर्दै आएका छौँ। हामी एकपल्ट फर्के हेरौँ सभामुख महोदय, 46 सालको ऐतिहासिक जनआन्दोलनमा यदि तत्कालीन नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा सहमति नभएको भए यो देशमा बहुदलीय व्यवस्थाको स्थापना हुने कुरा अझै ढिलो हुन सक्थ्यो। त्यो सहमतिले देशमा एउटा लोकतान्त्रिक व्यवस्थाको स्थापना हामीले गर्यौँ। 2047 संविधान बनाउँदा यिनै दुईवटा ठुला दलहरूको बिचमा सहमतिका साथ हामीले त्यो संविधान बनायौँ, मुलुक अगाडि बढ्यो। 2052 सालदेखि नेकपा माओवादीले सञ्चालन गरेको सशस्त्र विद्रोह एउटा कहाली लाग्दो अवस्थामा यो मुलुकले बेहोरेको हामी सबैलाई थाहा छ। देश उकुसमुकुस थियो, मानिसहरू उकुसमुकुस थिए, देश एउटा असफल राष्ट्रतिर जाने अवस्था उत्पन्न हुँदै थियो। त्यस्तो अवस्थामा मुलुकलाई हिंसाबाट शान्तिमा फर्काउनु, नेकपा माओवादीलाई सशस्त्र विद्रोहबाट शान्तिपूर्ण प्रक्रियामा फर्काउनु चुनौतीपूर्ण अवस्था थियो, दुनियाँले हामीलाई हेरिरहेको थियो। त्यस्तो अवस्थामा फेरि एकपटक यिनै दुईवटा पार्टीहरू अगाडि बढे, अग्रसर भए र हामीले केही ऐतिहासिक उपलब्धि प्राप्त गर्यौँ। जब एमालेका नेताहरू बोलिरहेका छन् त्यसै गरी उतर्सेर माओवादीका नेताहरू पनि बोलिरहेका छन्। हिजो एउटै सरकारमा सत्ता पक्ष भएर बसेका थिए, आज दुईटा बेन्चमा फरक फरक कित्तामा उभिएका छन् र माओवादीका नेताहरू एमालेका नेताहरूलाई प्रश्न गरिदिएका छन्, काङ्ग्रेससँग तपाईँहरूले के सहमति गरेको, खुल्ला गर्नुहोस् त्यो सहमति पत्र। त्यो सहमति पत्र खुल्ला गरेपछि पारदर्शी हुन्छ, अपारदर्शी ढङ्गबाट कालो कोठामा गरिएको सहमति लाभदायक हुँदैन। माओवादीका नेताहरू एमालेका नेताहरूलाई प्रश्न मात्र होइन चुनौती दिइरहेका छन्, धम्की दिइरहेका छन्। बाढी पहिरो डुबान लगायतका प्राकृतिक प्रकोपहरूमा ज्यान गुमाएका देशभरका सबै नागरिकहरूका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हाम्रो दलका तर्फबाट शोकमा रहनुभएका आफन्तजनहरूलाई हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। घाइते भएर उपचारमा रहनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै, अझै मनसुन सक्रिय भइराखेको छ, देशभरका नागरिकहरूलाई उच्च सतर्कताका निमित्त अपिल समेत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आसनहरू परिवर्तन भएको डुङ्गा पाल परेका चर्चाहरू हाम्रो संसदमा भर्खरै हामीले सुन्न पायौँ। उहाँहरूले दुईटा कुरा गर्नुभएको छ, राजनीतिक स्थिरता दिने, त्यसका लागि संविधान संशोधन गर्ने। हामीलाई के विश्वास लाग्दैन भने, हामीले अहिले अभ्यास गरिराखेको संसदको अभ्यासले के भन्छ भने, सबभन्दा ठुलो दलले सरकारको नेतृत्व गर्ने र दोस्रो दलले वेटिङ गभर्मेन्ट अर्थात् वाचडगका रूपमा प्रमुख प्रतिपक्षमा बसेर भूमिका खेल्ने। तर संसदले यो लय त सुरुका दिनदेखि नै बिगारेको हो, त्यसैले अहिले उहाँहरूले जे भन्नुभएको छ यसका पछाडि स्थिरता दिने कुराको कुनै पनि गुन्जायस देखिँदैन। सबभन्दा पहिलो कुरा त उहाँहरूले यति अपारदर्शी प्रकारको सहमति गर्नुभएको भन्ने हाम्रो निष्कर्ष छ। आज यति बेला यो संसदमा हामी छलफल गरिरहँदा समेत दुईवटा दलका बिचमा के कस्ता सम्झौताहरू भए त्यो आधिकारिक रूपमा बाहिर आएको छैन। मिडिया ट्रायलका निमित्त उहाँहरूले विभिन्न प्रकारका ट्विटहरू र अरू मेन्सनहरू गर्नुभएको छ, त्यसैलाई मात्रै पत्याउनु पर्ने हो भने अलग कुरा हो, नभए उहाँहरूले मध्यरातमा अमुकमा व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ हामीले हेर्न पाएका छैनौँ। यतिका दिनसम्म त्यसलाई गुपचुप राख्नुपर्ने कुरा उहाँहरूलाई के भयले काम गरिराखेको छ, सबभन्दा पहिला अपारदर्शिता अनैतिकता त्यहाँबाट सुरु भएको छ। दिनभरि प्रधानमन्त्रीसँग बसेर नर्क गए पनि स्वर्ग गए पनि सँगै जाउँला भन्ने,
ललितपुरमा ड्राफ्ट गर्नका निमित्त आफ्ना नेतालाई खटाउने यो कहाँको नैतिकता हो? भर्खरै सत्ता पक्षको कुर्सी छोडेर प्रतिपक्षमा पुग्नुभएका प्रिय कमरेडहरू, यही हो नैतिकता? त्यसैले म फेरि भन्न चाहन्छु कि एउटा उहाँहरूले आजको दिनसम्म औपचारिक हस्ताक्षर गरेर भएको सम्झौतालाई बाहिर ल्याउनु भएको छैन, त्यही अपारदर्शिता छ, त्यो अनैतिकता हो। अर्को कुरा उहाँहरूले भन्नुभएको छ, ठुलो दललाई त उहाँहरूले सरकारको नेतृत्व गर्ने सहमति गर्नुभएको छैन, अहिले सार्वजनिक रूपमा मिडियामा आएका कुराहरूलाई नै मान्ने हो भने दोस्रो पार्टीले नै नेतृत्व गर्ने कुरा गर्नुभएको छ। यसरी हेर्दा उहाँहरूले फेरि बाँकी रहेको सबै कार्यकाल एउटै पार्टीले नेतृत्व गर्ने पनि भन्नुभएको छैन, त्यसलाई फेरि आधा आधा गर्ने भन्नुभएको छ। यसरी हेर्दा यही हो स्थिरता? त्यसैले तपाईँहरूले अहिले गर्नुभएको कुराले स्थिरता देखाउँदैन, यो सिधा सिधा लोकलाई ढाँट्ने काम गरिराख्नु भएको छ। निकै पेचिलो नेपालको राजनीति उत्तिकै तरल छ, अहिलेको बाढी जसरी उर्लेर आएको छ उहाँहरूको बोली पनि भाषण पनि त्यही ढङ्गबाट उर्लेर आइरहेको छ। त्यो वेगविहीन बोली यसरी आइरहेको छ, त्यसले अरू कुरा त केही पनि दिएको छैन, नेताहरूको चरित्र चित्रण गरिदिएको छ। सत्ता पक्षमा हुँदा कस्तो बोली, विपक्षमा हुँदा कस्तो बोली, सँगै बस्दा कस्तो बोली, एकैछिन छुट्टिने बित्तिकै कस्तो बोली, ओहो नेपालका नेताहरूले कस्तो चरित्र चित्रण गरिरहेका छन् आम मानिसहरूको लागि जो बुझ्न चाहन्छन् नेपालको राजनीति, तिनीहरूको लागि एउटा राम्रो दर्पण बनेको छ। यस्तो दर्पण जसमा सफासँग चित्र मात्र होइन चरित्र पनि देखिराखेको छ, नेपालको आजको राजनीतिक चरित्र। आफूले आफूलाई नै यसरी प्रश्न पार्न सक्नु नेताहरूको सायद खुबी होला, उनीहरूलाई चिन्न सक्नु आम मानिसहरूको खुबी हुनेछ यदि अहिले नै उनीहरूले ध्यानपूर्वक हेरे भने। अनि अहिले यसरी ठुलो ठुलो कुरा गरेर मिसन चौरासी मिसन चौरासी मिसन चौरासी भन्नेहरूलाई अहिलेदेखि चिन्दै गए भने आम मानिसहरूलाई त्यति बेला निर्णय लिनको लागि सहज हुनेछ। अहिले नै उनीहरूले ध्यानपूर्वक हेरेनन् भने त्यति बेला यिनीहरूले दिने मिठा भाषणहरू राम्रा नाराहरू यिनले भ्रमित पार्नेछ, फेरि पनि मतपरिणाममा ठुलो अन्तर आउनेछ। त्यसकारण आजैदेखि चिनौँ र आफूलाई प्रष्ट पारौँ कि म को हुँ, यिनीहरू को हुन्, यिनीहरूले के गर्दैछन् र हामीले गर्नुपर्ने को हो। यो कुरामा जति छिटो प्रष्ट हुन सक्यो त्यति नै यो देशको भलो हुनेछ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।